Alright, so one of the time, one of the time, one of the time, one of the time, one of the mobile, गाडी को साबी, मोटरसाइकिल को साबी, बच्चा बच्ची एकदमे ख्याल गर्नु होला कि हामीले धेरै नोटिस आउँछ हामीलाई त्यो बताई राख्नु एकदमे हामीलाई पनि कस्तो दुःख लाग्छ के त्यही भकोडाले आफ्नो बच्चा बच्चीले सम्हालेर राख्नु होला आज एकदमे रमाइलो हुने वाला छ र तपाईको आफ्नो सम्पूर्ण एकदमे महत्त्वपूर्ण सामानहरु चाहिँ यहाँहरुले ख्याल राख्नुस् है त्यसमध्ये तपाईको आफ्नो प्राण प्यारी पनि पर्न सक्छ फेरि अर्कोले उडाइदेला है यहाँहरु चाहिँ कति जना हराको छ यहाँ है उनको हराएको पनि फेरि 18-20 वर्ष देखेको ल 18-20 वर्षको मान्छेले हराउँछ यहाँले त्यो भगौडाले चाहिँ 18-20 वर्षको मान्छे हराएपछि तनाव हुँदैन यहाँ हामीलाई ओके सो रमाइलो गर्नुपर्छ लेट्स वेलकम सन्देश तामाङ टिम सुरज लामा, रसु गोले, संजय गोले, उर्मिला तामाङ, अस्तिक कार्की, निर्जला पाठक, विपिन वाइबा, सुनिता मगर, नवीन वाइबा, रेशमा मगर र विनिता तामाङ उहाँहरूको गीतको बोल रहेको छ अङ्कुशे माया जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ Bye.
धेरै धेरै धन्यवाद राष्ट्रिय तामाङ खेदुङको